Why not modules? Because you were not on it. It's okay. Next project. You can open it if you like. And tell me which one is your. आज चाहिँ आइएसएमटी कलेजले प्रथम पटक हामीले जब फेयर अर्गनाइज गरेको छौँ, जसको नाम चाहिँ हामीले आइएसएमटी जब फेयर 2022 दिएको छौँ। आइएसएमटी कलेजमा चाहिँ ब्रिटिस एजुकेसन पढाइ हुन्छ, ब्रिटिस एजुकेसन सिस्टम अनुसार पढाइ हुन्छ। त्यो सिस्टम अनुसार चाहिँ के हुन्छ भन्दाखेरि, हाम्रो विद्यार्थीहरू यहाँ 3 वर्ष पढिसकेर जबमा जाँदाखेरि चाहिँ उनीहरूलाई केही पनि गाह्रो हुँदैन, किन भन्दा हामीले इन्डस्ट्री रेडी बनाएर हाम्रो विद्यार्थीहरूलाई पठाउँछौँ। सो हामीले के पनि सोचेका छौँ भन्दाखेरि, हाम्रो पनि एउटा कर्तव्य हुन आउँछ विद्यार्थीहरूलाई, उनीहरू ग्रेजुएट भइसकेपछि उनीहरूलाई उनीहरूको करियरमा सहयोग गर्नको लागि हाम्रो पनि केही कर्तव्य हुन्छ भन्ने सोचाइमा हामीले यो आयोजना गरेको हौँ। सो हाम्रो पढाइको सिस्टम त्यही नै हो, इन्डस्ट्री रेडी बनाउँछौँ हाम्रो विद्यार्थीहरूलाई, इन्डस्ट्री रिलेभेन्ट कोर्सेस हुन्छ उनीहरूलाई, या ग्रेजुएट भइसकेर काम सुरु गर्नको लागि कुनै केही पनि गाह्रो हुँदैन। त्यही उद्देश्यले चाहिँ हामीले यो आयोजना गरेका छौँ र धेरै कम्पनीहरूलाई हामीले यहाँ लिएर आएका छौँ, जस्तै हाम्रो F1 सप, लिफ फ्रग, हाम्रो अनि सेल्सबरी जस्तो कम्पनीहरू यहाँ आउनुभएको छ। उहाँहरूले हाम्रो विद्यार्थीहरूको इन्टरभ्यू लिँदाखेरि अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि पोजिटिभ नै छ। सो त्यही उद्देश्यले हामीले चाहिँ हाम्रो जब फेयर अर्गनाइज गरेको हो। विद्यार्थीहरूले यहाँ जब कस्तो खालको जबहरू पाइनुभयो, के भयो यसमा? अब यहाँ धेरै किसिमको जबहरू छ। अब हामीले कम्पनीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको पोलिसी डिफ्रेन्ट रहेछ। कुनै कम्पनीहरूले चाहिँ इन्टर्नसिपको लागि लिनुहुन्छ भने, कुनै कम्पनीहरूले चाहिँ प्लेसमेन्ट दिनुहुन्छ, र कुनै कम्पनीहरूले चाहिँ सिधै जब पनि हाम्रो विद्यार्थीहरूलाई दिने कुरा भएको छ। भनेपछि यहाँ चाहिँ के खासमा उहाँहरू आएपछि जब यतैबाट फिक्स भएर जाने हो कि के हो? अब जब फिक्स भन्ने नै त हुँदैन, तर के हो भन्दाखेरि यो निड चाहिँ हाम्रो विद्यार्थी, हाम्रो पनि निड हो। उहाँ हामीलाई पनि हाम्रो विद्यार्थीहरू राम्रो ठाउँमा जबमा पठाउनु छ, र उहाँहरूलाई पनि राम्रो ग्रेजुएट्सहरू आफ्नो कम्पनीमा लिनु छ। सो दुवैजनाको निड हो। सो दुवैजनाको निड एउटै, दुवैजनाको निड भएको कारणले गर्दाखेरि हामी एउटै स्थलमा भेला भएर त्यो निड फुलफिल गरेको हौँ। अरू सामान्यतया कलेजहरूले विद्यार्थीहरूलाई पढाउने, त्यहाँबाट ग्रेजुएट गराएर पठाउने गर्छन् होइन? अब तपाईँहरूको आइएसएमटी कलेजले तपाईँहरूले यहाँ जब फेयर नै गर्नुपर्ने कारण चाहिँ के हो खासमा? अघि मैले भने जस्तै हामीलाई के फिल हुन्छ भन्दाखेरि, विद्यार्थीहरूलाई यहाँ हामीले त पढाउन त पढाउँछौँ, तर एकैचोटि वात्तै उनीहरूलाई ल जाऊ तिम्रो करियर बनाऊ भन्दाखेरि पनि अब हाम्रो कर्तव्यमै पढ्न आउँछ जस्तो लाग्छ। उनीहरूलाई स्टेपिङ स्टोनको रूपमा उनीहरूको करियर सुरु गर्नको लागि सहयोग गर्न हाम्रो कर्तव्य जस्तो फिल हामीलाई भएको कारणले गर्दा हामीले यो जब फेयर अर्गनाइज गरेको हौँ। र हाम्रो जब फेयरमा चाहिँ मोस्टली चाहिँ हाम्रो ग्रेजुएट्सहरू र लास्ट इयरमा पढ्ने विद्यार्थीहरूले भाग लिएका छन्। त्यो कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ अब काम गर्नको लागि रेडी भएर भएका विद्यार्थीहरूलाई चाहिँ हामीले जब फेयरमा लगेका छौँ। म थोरै यो आइएसएमटीको विषयमा बुझ्न चाहन्छु होइन, यहाँ चाहिँ कस्तो कस्तो खालको विषयहरू पढाइ हुन्छ र कुन कुन फ्याकल्टीमा पढाइ भइरहेको छ? हाम्रो आइएसएमटी कलेजमा चाहिँ अघि मैले भने जस्तै ब्रिटिस एजुकेसन सिस्टमको पढाइ हुन्छ होइन। हामीले यहाँ आइटी पढाउँछौँ, कम्प्युटिङ सिस्टम्स इन्जिनियरिङ भनेर हामीले आइटी पढाउँछौँ, हामीले हस्पिटालिटी पढाउँछौँ र हामीले बिजनेस पढाउँछौँ। हाम्रो क्याम्पसेसहरू चाहिँ अरू सहरहरूमा पनि छ, हाम्रो बुटवल, चितवन, विराटनगर, पोखरामा पनि हाम्रो क्याम्पसेसहरू छ। सो सबै ठाउँमा चाहिँ हामीले पढाउने विषयहरू भनेको आइटी भयो, कम्प्युटिङ आइटी भयो, हस्पिटालिटी भयो अनि बिजनेस भयो। यहाँ चाहिँ ब्रिटिसको उताको पढाइ चाहिँ यहाँ हुने भयो होइन? हजुर, हाम्रो ब्रिटिस युकेको युनिभर्सिटीको पढाइ यहाँ हुन्छ, युनिभर्सिटी अफ सन्डरल्यान्डको। हाम्रो विद्यार्थीहरू यदि युके गएर त्यही विश्वविद्यालयमा जे पढ्छन् हाम्रोमा पनि त्यही नै पढाइ हुने हो। सर्टिफिकेट पनि उहाँको विद्यार्थीले जे पाउने हो त्यही सर्टिफिकेट पाउँछन्। अब क्वालिटीमा पनि हामीले केही कम्प्रोमाइज गरेको छैनौँ। उहाँ जुन क्वालिटीको पढाइ हुन्छ, जे जे दिएर पढाइ हुन्छ, हामीले पनि त्यही नै दिएका छौँ यहाँ। हस् धन्यवाद। हस् धन्यवाद हजुर। यो आइएसएमटीले जुन आयोजना गरेको यो जब फेयर छ, यसमा चाहिँ कस्तो कस्तो खालको जब अफरहरू आएको छ र कस्तो खालको विद्यार्थीहरूले यहाँ पार्टिसिपेट भएका छन्? हामीले मेन टार्गेट गरेको भनेकै बिजनेसको र आइटीकोलाई चाहिँ टार्गेट गरेर गरेको छौँ। योपालि होटल म्यानेजमेन्टलाई चाहिँ टार्गेट गरेको छैन होइन, बिकज हाम्रो नेक्स्ट फेजमा, नेक्स्ट प्लानमा चाहिँ होटल म्यानेजमेन्टलाई इन्क्लुड गरेर अर्को योभन्दा ठुलो स्केलको गर्ने प्लान छ। त्यसले गर्दाखेरि अहिलेलाई चाहिँ आइटी र बिजनेसलाई टार्गेट गरेको छौँ। अब कम्पनीहरूमा चाहिँ हाम्रो मोस्टली आइटी कम्पनीहरू जस्तै F1 सफ्ट, लिफ फ्रग भयो, सोर्स कोड, सेलकम,
पाइथन कम्पनीजहरू यो उहाँहरू आउनु भएको छ. बिजनेसको लागि मात्रै नै फोकस गरेर चाहिँ हाम्रो सिप्रदी छ, सिप्रदीहरूबाट आउनुभएको छ, फुडमान्डुबाट आउनुभएको छ, हाम्रो अर्को सोर्स कोड मिडिया भन्ने हुन्छ उहाँबाट आउनुभएको छ, नारायणी अटो र मिडिया हब गरेर अल टुगेदर हाम्रो अनि 12 कम्पनीज आउनुभएको छ. अब त्यसमा एडेड एडभान्टेज चाहिँ के छ भन्दा आइएसएमटी कलेज पनि एउटा स्टल लिएर चाहिँ बसेको छ होइन. सो कलेजमा पनि हाम्रो सर्टन भ्याकेन्सिजहरू हुँदा वाइ हायर सम वान फ्रम आउटसाइड के, वाइ नट आवर स्टुडेन्ट्स भन्ने कुराले चाहिँ यही पढेको विद्यार्थीले यही जब गर्ने अपर्च्युनिटी दिनलाई पनि हामीले चाहिँ आइएसएमटीको पनि एउटा स्टल चाहिँ छ कलेजमा. अब कन्फर्म हुने कुरा त अलि पछि हुन्छ होइन, तर इन्टरभ्यू दिनुभएको छ, एकदम प्रमिसिङ क्यान्डिडेट्सहरू कसरी तपाईँहरूको यसमा चाहिँ पार्टिसिपेट हुन पाउँछ. सो दुईवटा फेजमा छ यो चाहिँ. सुरुमा चाहिँ हामीले रजिस्ट्रेसन फर्म ओपन गराएको थियौँ एन्टायर लेभल 6 भनेको लास्ट इयरको स्टुडेन्ट्सहरूको लागि, लास्ट इयर रनिङ र कम्प्लिटेडहरूको लागि चाहिँ फर्म ओपन. बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ. ओपन गऱ्यौँ. सो जो जसले जुन जुन कम्पनीमा इन्ट्रेस्टेड हुनुहुन्छ त्यो अनुसार फर्म भर्नुभयो, सब्मिट गर्नुभयो होइन. त्यो भनेको चाहिँ हाम्रो सेक्योर क्यान्डिडेट्सहरू हुनुभयो. त्यो बाहेक यहाँ कम्पनीको प्रोफाइल हेरेर अरू साथीले अब सुनाएअनुसार कसैलाई इन्ट्रेस्ट हुन्छ नि त म यसमा पनि गर्छु, फर्दर अर्को कम्पनीमा नि गर्छु भन्ने, त्यो छ भने चाहिँ वक इन इन्टरभ्युज भनेर छुट्टै लिस्ट बनायौँ. सो अब कति कम्पनीमा जस्तै कि लिप फ्रगमा हाम्रो एप्लिकेन्ट चाहिँ 70 हुनुहुन्छ, अब त्यसमा वक इन आयो भने हामी एक्स्ट्रा स्पेस दिन सक्दैनौँ होइन. तर फुडबान्डुमा हाम्रो अप्लाई गरेको 13 हुनुहुन्थ्यो, अब त्यसमा 2 वक इन आउनुभयो उहाँहरूलाई पनि हाल्थ्यौँ, 15 पुऱ्यायौँ होइन. त्यो अनुसार चाहिँ सेग्रिगेट गरेका छौँ कि प्रेसर कति छ, भोल्युम कति छ स्टुडेन्टको भनेर त्यो अनुसार चाहिँ सेग्रिगेट गरेर गरेका छौँ. अनि यहाँ इन्टरभ्यू दिएर दिनुभएको जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू पछि गएर फेरि जब गर्दाखेरि फेरि इन्टरभ्यू दिनुपर्छ कि यहीबाट कन्फर्म भइसक्यो उहाँहरू? सर्टन कम्पनीजहरू जस्तै कि आइएसएमटी कलेज भयो होइन, सजिलो सेवा भयो, फुडमान्डु भयो, उहाँहरूले चाहिँ यहीँबाट सेलेक्ट गरेर लान्छु जस्तो कुरा गर्नुभएको छ. जस उहाँहरूको इन्टेन्सन त्यो छ, सेलवेज भयो होइन, उहाँहरूले चाहिँ यहीँबाट सेलेक्ट गरेर लानुभएको छ. अब तर अरू कम्पनी जस्तो कि F1 छ, लिप फ्रगले चाहिँ यो फर्स्ट राउन्ड अफ इन्टरभ्यू भयो, यहाँबाट सर्टलिस्ट हुनुभएको क्यान्डिडेटहरूले चाहिँ फेरि सेकेन्ड राउन्डमा गएर अनि बल्ल फाइनल सेलेक्सन हुने भयो, उनीहरूले कम्पनीमा गएर फेरि इन्टरभ्यू दिनुपर्ने हुन्छ. हजुर, सेकेन्ड राउन्ड. अब आजकलको प्र्याक्टिस भनेकै फर्स्ट राउन्ड, सेकेन्ड राउन्ड, ग्रुप डिस्कसन अनि बल्ल फाइनल हुन्छ नि त. त्यो अनुसार फर्स्ट राउन्ड कलेजमा भयो, अब जो सर्टलिस्टेड हुनुहुन्छ उहाँले सेकेन्ड राउन्ड जानुपर्ने हुन्छ फर सर्टन कम्पनीज. आजको यो जब फेयरबाट चाहिँ जो जो विद्यार्थीहरू आउनुभएको थियो उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो, उहाँहरूको भनाइ के रह्यो त? अब उहाँहरूको मेन प्रतिक्रिया भने चाहिँ उहाँहरू होपफुल हुनुहुन्छ र अर्को कुरा थ्याङ्कफुल हुनुहुन्छ. सो कलेजले चाहिँ अपर्च्युनिटी दिएकोमा उनीहरूलाई चाहिँ कतिजना चाहिँ एक्सपिरियन्सको लागि पनि आउनु भएको छ कि सेलेक्ट होला नहोला आफ्नो ठाउँमा छ, तर इन्टरभ्यू कसरी दिने, कस्तो क्वेसन सोध्दो रहेछ भनेर एक्सपिरियन्सको लागि नै आउनु भएको छ. त्यो कुरामा चाहिँ उहाँहरू एकदम थ्याङ्कफुल हुनुहुन्छ कि सो हाम्रो अपर्च्युनिटी प्रोभाइड गरेकोमा खुसी हुनुहुन्छ. खासमा चाहिँ हामीले बिबिएको स्टुडेन्ट्सहरूलाई फोकस गरेछौँ होइन, मेनली अब युजली अरू कम्पनीजभन्दा नि हामीले अब एउटा फ्रेस ग्रेजुएट्सहरूलाई लियौँ, एउटा एज अ के अरे इन्टर्न एज अ ट्रेनी होइन, अब फ्रेस ग्रेजुएट्सहरूलाई लिऊँ भनेर चाहिँ हामीले त्यसमा मेन फोकस गरेको. कस्तो कस्तो खालको पाउनुभयो त यताबाट आजको उसमा? स्टुडेन्ट्सहरू त राम्रै छ होइन, धेरै जस्तोलाई चाहिँ मार्केटिङमा इन्ट्रेस्ट रहेछ, अनि अरू सेक्टरमा चाहिँ अलिक कमै पायो, मेन चाहिँ यो फाइनेन्स अकाउन्ट्सहरूमा चाहिँ. भनेपछि उहाँहरूले जोले आज तपाईँहरूसँग इन्टरभ्यू दिनुभयो उहाँहरूको के जब फिक्स नै हुन्छ के हुन्छ अब चाहिँ? ए उहाँहरूको चाहिँ हामी अब एज अ रिक्वायरमेन्ट चाहिँ बोलाउँछौँ होइन, अब अहिले नभए पनि अब कोही कोही स्टुडेन्ट्सहरू त फोर्थ सेममा हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ अब पछि इन्टर्नसिप रिक्वायरमेन्ट भएपछि या उनीहरूको कलेज टाइम अलिकति फ्लेक्सिबल या बिहान चाँडो सक्यो भने चाहिँ हामी चाहिँ उनीहरूलाई इन्टर्नसिप या ट्रेनिसिपमा बोलाउँछौँ. यो चाहिँ पछिलाई चाहिँ हुने भयो होइन खासमा मेनली फ्युचर भ्याकेन्सिजको लागि, अब लास्ट सेमकोहरूलाई चाहिँ हामी अब एज रिक्वायरमेन्ट बोलाइहाल्छौँ. यो चाहिँ हाम्रो अब भ्याकेन्सी खोलेपछि चाहिँ बोलाउँछौँ हामी उहाँहरूलाई. अनि जस्तो तपाईँहरूको जुन अब सिपर्दिकीले जस्तो यदि मानौँ कुनै भ्याकेन्सी खोल्यो भने उहाँहरूलाई के ग्राह्यता हुन्छ कि या के हुन्छ? उहाँहरूलाई त अब प्लस पोइन्टै हुन्छ किनभने हामीले अलरेडी त्यो भेटिसकेको छौँ होइन, अब एउटा कलेजसँग नि राम्रो रिलेसन होस् हाम्रो होइन, त्यही अनुसार चाहिँ अब हामीले फ्रेस ग्रेजुएट्सहरू लिने भनेर आएको हो यता मेनली आइएसएमटीमा चाहिँ. अहिले अब जसो पछिल्लो समय अब यो बेरोजगारीको समस्या बढिरहेको देखिन्छ होइन, अब बेरोजगारी समस्याले गर्दाखेरि युवाहरू वैदेशिक रोजगारमा जानुपर्ने अवस्था छ होइन, यस्तो अवस्थामा जसमा विभिन्न सङ्घ संस्थाहरू विभिन्न व्यावसायिक निकायहरूबाट चाहिँ यस्तो खालको जब फेयरहरू भइराखेको अवस्था छ भने चाहिँ यसमा चाहिँ के छ अहिले युवाहरूको या जो आउनुहुन्छ उहाँहरूको आकर्षण चाहिँ कस्तो खालको पाउनु भएको छ तपाईँहरूले?
जस्तो अब हाम्रो मेनली स्टुडेन्ट्सहरूले खोज्ने भनेको चाहिँ एउटा अब हामी काम सिक्न आऊँ भन्ने हो होइन. अब उनीहरूले चाहिँ यहाँ चाहिँ एउटा बाहिर जाने ट्रेन जस्तै भइसक्यो होइन. यता चाहिँ उनीहरूले के खोज्छ भन्दाखेरि एउटा राम्रो काम होस् होइन, आफ्नो फ्यामिली सपोर्ट गर्न पाऊँ होइन, त्यो भनेर चाहिँ यहाँ धेरै अपर्च्युनिटी खोज्छ होइन. तर यो तर यहाँ चाहिँ मेनली अब फ्रेसर्सहरू नलिने भएकोले चाहिँ अब उनीहरूलाई बाहिर जानु परेर चाहिँ बाहिर जान्छ. मेन रिजन चाहिँ त्यो भएको छ. ओके, सबभन्दा पहिले त आइएसएमटीले जुन यो जब फेयर अर्गनाइज गर्नुभएको छ त्यो कुराले चाहिँ हाम्रो अब कर्पोरेट अर्गनाइजेसनहरूको लागि चाहिँ एउटा राम्रो क्यान्डिडेटहरू पाउनुको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ दिनुभएको छ होइन. आज हामीले थोरै लिमिटेड टाइममा चाहिँ लगभग 13 जति क्यान्डिडेटहरू चाहिँ हामीले भेटेको छौँ. 13 स्पेसली हाम्रो रिक्वायरमेन्ट अनुसारले हामीले आइटीको क्यान्डिडेटहरू अनि त्यसपछिबाट सेल्स एन्ड मार्केटिङको क्यान्डिडेटहरू र एचआर बेस्ड क्यान्डिडेटहरूलाई चाहिँ फोकस गरेको थियौँ. त्यसमा एक्सपेक्टेड अनुसारकै क्यान्डिडेटहरू जुन आइएसएमटीको प्रडक्टहरू हामीले जुन सोचेर चाहिँ यहाँसम्म आएको थियौँ त्यही अनुसारको क्यान्डिडेटहरू नै पाएको छौँ. जसमा चाहिँ हामीले 13 लगभग 3-4 यहीँबाट नै सर्टलिस्ट गरेर अहिले हेड अफिसमा चाहिँ हामीले त्यसपछिको नेक्स्ट राउन्डको लागि चाहिँ उहाँहरूलाई चाहिँ अब बोलाएर अनि कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हामीले प्लानिङहरू पनि गरिरहेको छौँ. अबको फर्दर प्लानिङमा चाहिँ उहाँहरू अफिसमा आएर फेरि नयाँ प्रोसेस अगाडि बढाउनुपर्छ के हुन्छ अब चाहिँ राइट. नेक्स्ट भनेको अब हामीले यहाँनिर जनरल स्क्रिनिङहरू गऱ्यौँ. स्क्रिनिङ भइसके पछाडि उहाँको अब एउटा फाइनल इन्टरभ्यूको लागि हामी हेड अफिसमा बोलाउँछौँ. हेड अफिसमा हामी सबै टिमसँग पनि बसेर एउटा अर्को राउन्ड अफ इन्टरभ्यू हुन्छ. त्यो भइसकेपछि चाहिँ उहाँहरू अब हामीले सोचेको जस्तो उहाँले त्यहाँनिर पनि त्यो जुन उहाँले अहिले डिटर्मिनेसन देखाउनु भएको छ त्यो कुरा चाहिँ उहाँहरूले त्यहाँ पनि देखाउनु भयो भनेपछि डेफिनेटली हामी उहाँहरूलाई लिएर चाहिँ सेल्सबेरी टिममा राखेर अगाडि बढ्छौँ. जस्तो अहिले अब यो पछिल्लो समय यो नेपालबाट वैदेशिक रोजगारमा जाने युवाहरूको संख्या बढ्दो छ एकातिर भने अर्कोतिर देशभित्रै पढिरहेका विद्यार्थीहरू बेरोजगार हुन अब पर्ने अवस्था देखिरहेको छ होइन. यस्तो अवस्थामा यसरी जब फेयरहरू गरेर विद्यार्थीलाई बोलाउनु पर्ने अवस्थासम्म आएको रहेछ होइन. भनेपछि यसमा चाहिँ यो चाहिँ जसो मान्नु विद्यार्थीहरू एकातिर बाहिर जानुपर्ने अर्कोतिर जब नपाउने भनेपछि यसरी चाहिँ यो समस्या के रहेछ खास कारण चाहिँ यसमा. अब समस्या एउटा मेजर रिजन त यस्तो खालको प्लेटफर्महरू नभएर पनि हुनसक्छ. कतिपय स्टुडेन्ट्सलाई हाम्रो नेपालमा पनि यो खालको कर्पोरेट लेभलमा अर्गनाइजेसनहरू छ र यहाँनिर चाहिँ हामीले आफ्नो स्किल्सहरू युज गर्न सक्छौँ भन्ने कुरा चाहिँ कति स्टुडेन्ट्सलाई थाहा नभएको रिजनले गर्दाखेरिमा पनि उहाँहरू अब ब्याचलर सक्यो म त बाहिर गएर केही गर्छु भनेर जानुभएको स्टुडेन्ट्सहरू पनि हुनसक्छन्. तर त्यो कुरालाई चाहिँ यस्तो जुन आइएसएमटी जब फेयर जस्तो जुन प्रोग्राम्सहरू भयो भनेपछि त्यहाँनिर चाहिँ हामीले उहाँहरूलाई यहाँनिर इन्टरभ्युजहरू मात्र गर्ने नभएर नेपालमा चाहिँ उहाँहरूले पढ्नु भएको स्किल्सहरूलाई युज गर्नको लागि कस्तो खालको प्लेटफर्म छ भनेर यहाँनिर हामीले कन्भिन्स गर्ने कामहरू पनि गर्छौँ. त्यो हुँदाखेरिमा चाहिँ उहाँहरूले कतिजना अहिले पनि यहीँनिर हामीले इन्टरभ्यू गर्दाखेरिमा पनि अब त विदेश जान्छु अथवा विदेशमा गएर केही गर्छु भन्ने क्यान्डिडेटहरू पनि आउनुहुन्छ. त्यो खालको क्यान्डिडेटलाई चाहिँ हामीले हामीसँग के छ हाम्रो नेपालमा बसेर काम गर्दाखेरिमा उहाँहरूको स्किललाई कसरी युज गर्न सकिन्छ भन्ने एउटा कन्भिन्स गरिसके पछाडि चाहिँ अब चाहिँ हामी यहीँनिर काम गर्छौँ यो स्किल्सहरू यहीँनिर युज गर्छौँ भनेर एउटा डिटरमाइन भएर जानुभएको क्यान्डिडेटहरू पनि छ. त्यो रिजनले गर्दाखेरिमा चाहिँ यस्तो खालको प्रोग्राम्सहरू चाहिँ बेला बेलामा हरेक कलेजले आइएसएमटी मात्र नभएर हरेक कलेजले चाहिँ यस्तो प्लेटफर्म्सहरू चाहिँ स्टुडेन्ट्सहरूको लागि क्रिएट गरिदियो भने त्यो कुराले चाहिँ यो जुन विदेशी नै जुन स्टुडेन्ट्सहरू बाहिर जाने बढिरहेको छ अहिले त्यो कुरालाई चाहिँ अलिकति घटाउनुको लागि चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई. सो हामी चाहिँ लाइक हामी चाहिँ एउटा इन्टर्नसिप प्रोग्रामको लागि चाहिँ आइएसएमटीमा यो जब फेयरमा पार्टिसिपेट हुन आएका थियौँ र हाम्रो इन्टर्नसिप चाहिँ हामी युजली डिसेम्बरमा चाहिँ 2-3 कलेजहरूको टाइअपमा अथवा 2-3 भन्दा पनि 8-10 कलेजबाट कोहर्ट हामी अर्गनाइज गर्छौँ. त्यसकै पुल क्रिएट गर्नलाई चाहिँ आइएसएमटीबाट हामीलाई इन्भिटेसन आएको थियो त्यही इन्भिटेसन एक्सेप्ट गरेर हामी आज यो जब फेयरमा छौँ. कस्तो खालको क्यान्डिडेटहरू पाउनुभयो आजको यो फेयरबाट? आजको फेयरबाट लाइक हामीलाई चाहिँ के चाहिँ महसुस भयो भने आजभोलि भने स्टुडेन्ट्सहरू चाहिँ लाइक दे आर लाइक लुकिङ इन टु फ्युचर होइन. जस्तै अब हामी चाहिँ फ्युचरमा कुन प्रोजेक्टमा काम गर्छौँ भनेर सोचिरहेको थियौँ त्यो त्यसमा चाहिँ स्टुडेन्टहरू अवेर भएर आजकै दिनबाट चाहिँ उहाँहरू त्यसमा लर्न गर्न लागिपर्नु भएको रहेछ. तपाईँहरूले जुन खोज्नु भएको थियो अर्थात् जस्तो विद्यार्थी क्यान्डिडेटहरू चाहनु भएको थियो त्यस्तै पाउनुभयो कि के छ? सो त्यसमा चाहिँ अलिअलि हामीले अन्तर पायौँ भन्छौँ होइन. जस्तै अब हामी चाहिँ कोर एउटा स्ट्याक खोजिरहेछौँ भने बिङ अ फ्रेसर स्टुडेन्ट्स उहाँहरू चाहिँ मल्टिपल स्ट्याकहरूमा युज टु हुनुहुन्थ्यो र हामी चाहिँ लाइक
प्रोफेसन वाइज गइसकेपछि चाहिँ कुनै पनि एउटा स्पेसिफिक स्ट्याकमा जान्छौँ नि. जस्तै अब हामी म्यानेजमेन्टको स्टुडेन्ट, हामीले पढ्दाखेरि पनि डिफ्रेन्ट सब्जेक्टहरू पढ्यौँ होइन. तर इन रियालिटी आजको दिनमा काम गर्दा चाहिँ हामीले एउटा ह्युमन रिसोर्स मात्रै चुज गऱ्यौँ. स्टुडेन्टहरूमा पनि हामीले पाएको चाहिँ हाम्रो रिक्वायरमेन्ट चाहिँ हामीले खोजेअनुसारको उहाँहरूमा मिड चाहिँ भयो. तर अब लुक जुन वेमा हामीले मिड लेभलमा लग्न सक्ने खालको रिक्वायरमेन्ट चाहिँ फुलफिल गर्न उहाँहरूलाई फर्दर ट्रेनिङ र डेभलपमेन्ट चाहिँ आवश्यकता देखियो आजको उसबाट. अबको फर्दर प्रोसेस चाहिँ के हुन्छ खासमा? अबको फर्दर प्रोसेस भनेको हामीले अहिले पुल बनायौँ होइन. अघि मैले हजुरहरूलाई भनेको जस्तो अब हामी चाहिँ नेक्स्ट मन्थ डिसेम्बरमा चाहिँ कोहर्ट अर्गनाइज गर्छौँ. त्यसमा चाहिँ हामीसँग अलमोस्ट 10 कलेजेसहरू हुनुहुन्छ. त्यो 10 जति कलेजेसहरूको पुलबाट हामी क्यान्डिडेटहरूको लिस्टिङ गर्छौँ. र उहाँहरूको आज हामीले उहाँहरूसँग प्रिलिमिनरी स्क्रिनिङ मात्रै गरेको हो र उहाँहरूको इन्ट्रेस्ट केमा छ भनेर फिगर आउट मात्रै गऱ्यौँ होइन. त्यो फिगर आउट गरेपछि उहाँहरूको इन्ट्रेस्ट अनुसार र हाम्रो रिक्वायरमेन्ट अनुसार के हुन्छ, अब हामी एकचोटि हाम्रो हायरिङ टिमसँग पनि बस्छौँ र त्यो स्किल सेट र हाम्रो रिक्वायरमेन्टलाई म्याप गर्न खोज्छौँ. र वान्स म्याप भएपछि चाहिँ फेरि फर्दर राउन्ड अफ इन्टरभ्यू अर एसेसमेन्ट हामी हाम्रै प्रेमिसिसमा अर्गनाइज गर्छौँ. मेरो नाम चाहिँ सौरभ राज अरियाल होइन. र यहाँ पहिलो प्राथमिकता चाहिँ म यहाँ आइएसएमटीलाई दिन चाहन्छु होइन. सो उहाँहरूले जुन एउटा प्रोग्राम रन गर्नु भएको छ त्यो चाहिँ कमिङ डेजमा हामीलाई पनि फ्रुटफुल होस् भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ. र यहाँ दाइले अघि नै भनिसक्नु भए जस्तो हामीले हाम्रो सर्टेन एक्सपेक्टेसनहरू क्यान्डिडेटकोसँग चाहिँ म्यापिङ गर्ने ट्राई गरिरहेको थियौँ. र हाम्रो F1 सफ्टको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ F1 सफ्ट इट्सेल्फ अ फिनटेक कम्पनी होइन. सो इस्टाब्लिस्ड भएको अलमोस्ट अराउन्ड 18 भइसक्यो. सो हामी चाहिँ F1 सफ्ट सुरुमा इनिसियल्ली स्टार्ट हुँदाखेरि चाहिँ जुन हाम्रो एटिएममा हामीले क्या ट्रान्जेक्सनहरू गर्दाखेरि चाहिँ हामीलाई जुन एसएमएस एलर्ट आउने सिस्टम थियो, सो ग्रेजुअली त्यहाँदेखिबाट स्टार्ट हुँदै अहिले हाम्रो 18 क्रस भइसक्दाखेरि हाम्रो ग्रेजुअली थुप्रो भर्टिकलहरू एड भइसकेको छ होइन. हाम्रो अहिले 12 भर्टिकलहरू जुन छ F1 सफ्ट ग्रुपमा, कोही रेमिटेन्समा हुनुहुन्छ, कसैले चाहिँ इन्सुरेन्स कम्पनीहरूको सफ्टवेयर डेभलपमेन्ट गरिरहनु भएको छ, कोही हेल्थ सेक्टरतिर हुनुहुन्छ होइन. त्यसै गरी अलटुगेदर 12 भर्टिकलमा चाहिँ हामी अहिले काम गरिरहेको छौँ. र अर्को भनेको चाहिँ हाम्रो मेन अब्जेक्टिभ F1 सफ्टको भनेको चाहिँ कस्तो भन्दाखेरि अहिलेको जुन डिजिटल इकोनोमी भन्ने हामी धेरैतिर सुनिरहेको हुन्छौँ, क्यासलेस इकोनोमी भन्ने सुनिरहेको हुन्छौँ होइन. हाम्रो मेन मोटिभ चाहिँ कस्तो छ भन्दाखेरि कमिङ डेजमा चाहिँ एउटा इकोनोमी चाहिँ डिजिटलाइज हुनुपर्छ र त्यसको लागि चाहिँ हरेक इन्डिभिजुअलको हात हातमा चाहिँ कसरी सहज पूर्वक हामीले चाहिँ त्यो डिजिटल फाइनेन्सको उहरू चाहिँ हामीले पुर्याउन सकिन्छ भन्ने चाहिँ हाम्रो मेन अब्जेक्टिभ चाहिँ त्यही छ. सो त्यसैको लागि चाहिँ हाम्रो पुरै टिमहरू F1को ग्रुपहरू लागि परेका छौँ होइन. सो म चाहिँ एचआरबाट चाहिँ एक्सपेक्टेसन चाहिँ अब कमिङ डेजमा चाहिँ त्यही यस्तै खालको प्रोग्रामहरू फेरि पनि कन्डक्ट भइसक्योस् होइन. र क्यान्डिडेटहरूमा चाहिँ अहिले पनि अलिकति करियर काउन्सिलिङको पार्टहरू सर्टेन ल्याकिङ कुराहरू जुन छ त्यसलाई चाहिँ ओभरकम गर्न सकियोस् भन्ने चाहिँ मेरो चाहिँ यही नै एक्सपेक्टेसन रहन्छ. यस्तो छ, अब आइएसएमटी कलेजले फर्स्ट अफ अल उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद है हामीहरूले कन्सिडर गर्नुभएकोमा. एज फार आवर एक्सपिरियन्स आइएसएमटीमा चाहिँ एकदमै स्टुडेन्टहरूमा चाहिँ एकदमै प्यासन लेभल चाहिँ एकदमै हाई छ. स्किल सेटहरू पनि मार्केटको रिक्वायरमेन्ट अनुसार आफूले अपडेट गर्दै आउनुभएको छ. त्यसले गर्दाखेरि चाहिँ अब हामीहरूलाई पनि एकदमै प्यासनेट र एकदमै स्किल सेट भएको क्यान्डिडेटहरू चाहिँ एक्सपेक्ट गरिरहेको थियौँ र केही हदसम्म पाइ पनि रहेछौँ. अझै यसमा अझै पनि आउटपुटहरू अझै ल्याउन बाँकी नै छ. त्यसको लागि अब हाम्रो इन्टरभ्यू प्रोसेसहरू चल्दैछ. लेट्स होप फर द बेस्ट. अबको फर्दर प्रोसेस चाहिँ के हुन्छ? अब फर्दर प्रोसेस भनेर चाहिँ स्टुडेन्टहरूको रिक्वायरमेन्ट अनुसार उहाँहरूको हाम्रो साइडबाट एक्सपेक्टेसनहरू के कस्तो छ त्यसको अनुसारले हामी उहाँहरूको सेलेक्सन प्रोसेसमा हाल्छौँ. मेजोरिटीको चाहिँ यहाँ भनेको हामीहरूबाट इन्टर्नसिपको चाहिँ एक्सपेक्टेसन छ. अब त्यसपछि अब हामीले भने चाहिँ नेक्स्ट इन्टर्नसिपको प्रोसेस हुन्छ. त्यसमा चाहिँ अब रिटर्न एक्जाम हुन्छ, फेस टु फेस इन्टरभ्यू हुन्छ. त्यसको वाइज चाहिँ हामीले सेलेक्सन गरेर हामीले चाहिँ इन्टर्नसिप अर्गनाइजहरू गर्छौँ. आजको यो जब फेयरबाट कस्तो खालको क्यान्डिडेटहरू पाउनुभयो? त्यही त अघि नै मैले भनेको जस्तो एकदमै प्यासन लेभल उहाँहरू चाहिँ आफ्नो स्टडीलाई लिएर आफ्नो एउटा छानेको प्रोफेसनलाई लिएर एकदमै प्यासनेट हुनुहुन्छ. स्किल सेटहरू पनि एकदमै मार्केटको ट्रेन्ड अनुसारको बिल्ड गर्दै आइरहनु भएको छ. उहाँहरूलाई अझै प्रपर गाइडेन्स भयो भने चाहिँ उहाँहरू चाहिँ नेपालीज टेक इन्डस्ट्रीको चाहिँ फ्युचर नै काइन्ड अफ भन्न मिल्छ त्यसमा चाहिँ. अलिकति यो तपाईँहरूको कम्पनी लिफ फेयरको फ्रकको विषयमा पनि अलिकति भनिदिनु. ओके, लिफ फ्रकको बारेमा भन्नुपर्दा चाहिँ लिफ फ्रक चाहिँ US बेस्ड कम्पनी हो. यो चाहिँ 2012 अहिलेसम्म एक्जिस्टेन्समा छ र आजसम्म हामीले लिफ फ्रकबाट चाहिँ मोर देन 1000 आइटी पर्सनलहरू चाहिँ इन्जेक्ट गरिसक्यौँ. थ्रु द 41 अहिलेसम्म 41 चाहिँ इन्टर्नसिप ब्याचहरू रन गरेर हामीले इन्जेक्ट गरिसक्यौँ. अहिले चाहिँ अब लिफ फ्रक चाहिँ US बेस्ड प्रोडक्टहरूमा चाहिँ मेनली फोकस्ड भएर चाहिँ प्रोडक्ट डेलिभरी गरिरहेछौँ. अहिले करेन्टली हाम्रो वर्क फोर्स भने चाहिँ 500 अराउन्ड छ.
र हामी चाहिँ मोस्ट अफ द प्रोजेक्ट भन्छ सिलिकन भ्याली बेस्ड हुन्छ र हाम्रो हेड अफिस भने चाहिँ युएसमा छ. हाम्रो चाहिँ अहिले एउटा इमर्जिङ स्टार्टअप रहेको छ पाइटेक आइटी सल्युसन्स, जहाँ कि हामीले जुन अहिलेको कटिङ एज टेक्नोलोजिजहरू छ, अब तपाईँले नेपालको आइटीको डाइमेन्सन हेर्नुहुन्छ भने त्यसमा ट्रेडिसनल टेक्नोलोजिजहरू युज भइरहेको बेला हामीले चाहिँ त्यही कुराले रिभोल्युसनाइज गर्न पाइटेक आइटी सल्युसन्स खोलेका छौँ होइन. त्यसमा पनि अब आइएसएमटीसँगको जुन यो कोलाबोरेसन छ, आइएसएमटीले जुन ट्रेडिसनल एजुकेसन सिस्टमलाई होइन एउटा रिभोल्युसनाइज गर्न ब्रिटिस डिग्री नेपालमा प्रोभाइड गरिरहेको छ, यो हाम्रो र आइएसएमटीको गोल चाहिँ मिट भइरहेछ है. अनि त्यो गोल मिट भइराख्दा यहाँको जुन ग्रेजुएट्सहरूमा मैले पोटेन्सियल हेरेँ, आई हेभ बिन टु सम अदर प्लेसेस एज वेल फर जब हन्ट्स होइन, बट यहाँको जुन ग्रेजुएट्समा मैले क्यालिबर हेरेँ इट वाज रियली गुड होइन. अहिले नै हामीले लाइक तिनजनाले एक्टिभली रिक्रुट चाहिँ गरिसकेका छौँ एन्ड केहीलाई हामीले स्क्रिनिङमा पनि राखेको छौँ होइन, जसमा कि सेकेन्ड राउन्ड अफ इन्टरभ्यू पछि मोस्ट प्रोभाब्ली हामीले तिन चारजनाले अझै हायर गर्नेछौँ होइन. जसमा कि हामीले हायर गर्दा क्यान्डिडेट्समा होइन ग्रेजुएट नभइकन पनि होइन जुन प्रोजेक्ट्सको मच्योरिटी लेभल छ उनीहरूकोमा अनि त्यसपछि जुन ट्रेनिङ उनीहरूले चाहिँ कलेजमा नै पाएका छन् होइन, द्याट इज रियली ग्रेट होइन. आइएसएमटीले गरेको पर्फर्मेन्स चाहिँ एउटा हाम्रो लागि पनि एडभान्टेजेस भयो. किन भयो भने अब हामीले कुनै पनि इम्प्लोइलाई हायर गरिसकेपछि होइन आफ्नो कम्पनीमा लगिसकेपछि सर्टेन मन्थ्सको ट्रेनिङ दिनुपर्छ. यदि त म विश्वस्त छु कि अब त्यो जुन सर्टेन मन्थ्सको ट्रेनिङ थियो त्यो चाहिँ बाई वान मन्थ अर बाई वान एन्ड हाफ मन्थ चाहिँ होइन डिडक्ट हुन्छ. सो एउटा आइएसएमटीलाई पनि यहाँ इन्भाइट गरेकोमा होइन, अनि त्यसपछि हामीले चाहिँ यस्तो फ्रेस ग्रेजुएट्सहरू जो कि ट्यालेन्टेड ग्रेजुएट्सहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो कम्पनी समक्ष पुर्याइदिएकोमा धेरै नै आभार व्यक्त गर्दछु. ए ल जस्तो यो तपाईँहरूको कम्पनीको बारेमा पनि भनिदिउँ न अलिकति, के हो, कसरी, कहिलेबाट स्टार्ट भएको हो, यो के छ? हामी चाहिँ रिसर्च फेजमा भन्नुहुन्छ भने हामी चाहिँ रिसर्च फेजमा विगत एक वर्षदेखि छौँ होइन पाइटेक आइटी सल्युसन्स होइन. मेरो आफै पनि भन्नुहुन्छ भने म बाहिरबाट आफ्नो एजुकेसन सकाएर नेपाल फर्केपछि नै मैले लाइक वान अफ द बेस्ट कम्पनी अफ इन्डिया फ्लिपकार्टको जब छोडेर नेपाल फर्किँदा पनि होइन मेरो मेन रोल के थियो भने मलाई नेपालमा पनि ठुलो ब्रान्डको कम्पनी बनाउनु छ, त्यो ठुलो ब्रान्डको कम्पनी नट इन टर्म्स अफ क्यापिटल बट इन टर्म्स अफ टेक्नोलोजी बनाउनु छ. यसमा मैले एउटा राम्रो टिम पाएँ होइन, म्याक्सिमम् मैले आफ्नो स्टुडेन्ट्सहरूलाई पाएँ होइन. म एज अ एसिस्टेन्ट प्रोफेसर पनि डिफ्रेन्ट प्लेसेसमा काम गर्दा स्टुडेन्ट्सहरू पाएँ, उनीहरूको साथमा मैले होइन अहिले यो कम्पनीलाई विगत एक वर्षदेखि होइन रिसर्च फेजमा हामी थियौँ. दर्ता भन्नुहुन्छ भने हामीले दर्ता सँगसँगै यसको जुन बिजनेस एस्पेक्टहरू छ हामीले भर्खरै मात्रै सुरु गरेको छौँ होइन, जसमा कि हामीले पहिला त आफ्नो प्रोडक्ट्सहरू पनि अब लन्च गर्नेछौँ, जसमा कि हामीले रोबोटिक्स, आइओटी होइन, भर्चुअल एसिस्टेन्ट्सहरूमा काम गर्छौँ र हामी प्राइमेरली चाहिँ होइन जुन कटिङ एज टेक्नोलोजी छ त्यसबाट नेपालको रुरल एस्पेक्ट होस् होइन अथवा यहाँको जुन टेक्नोलोजिकल डाइमेन्सन्स होस् त्यसलाई कसरी अगाडि बढाउने हामीले मेजरली त्यसमा चाहिँ काम गर्न गइरहेछौँ. नर्मल्ली सामान्य भाषामा अर्थात् सबैले तपाईँहरूको ग्राहकहरू कस्टमर जो हुनुहुन्छ उहाँहरूले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ कस्तो खालको तपाईँहरूले सर्भिस प्रोभाइड गर्नुहुन्छ? हामीले भनेको डेलिभरिङ आइआर 4.0 टेक्नोलोजिजको हाम्रो ट्यागलाइनले लिएर हामी चाहिँ अगाडि बढ्छौँ. आइआर 4.0 टेक्नोलोजी के हो त्यो म सबभन्दा पहिला भन्न चाहन्छु. अहिलेको जुन यो इन्डस्ट्री होइन अटोमेसनतिर गइराख्दा हाम्रो एउटा वेबसाइट होस् अथवा एउटा सफ्टवेयर होस् अथवा एउटा रोबोटबाट कुनै पनि कामले अटोमेसन गर्नुहोस् होइन, यो सबै टास्कलाई यदि हामीले हेर्छौँ भने त्यो टास्कलाई कमसेकम म्यानुअल सपोर्ट, कमसेकम म्यानुअल इन्टरभेन्सनको थ्रु होइन, सफ्टवेयरले आफैले कसरी ट्रेन गर्न सक्छ त, सफ्टवेयरले कुनै पनि अप्रत्याशित घटना भइराख्दा त्यसलाई कसरी कोपअप गर्न सक्छ त, हाम्रो कम्पनीको प्राइमेरली अब्जेक्ट यही हो. अब टु बी अनेस्ट यो हामीले एउटा धेरै नै फलामको चिउरा चपाउनु जस्तै एउटा टास्क नेपालको लागि लिएको छौँ, तर किनभने यदि हाम्रो जेनेरेसनले पनि होइन यो टास्क लिँदैन र हामीले पनि होइन अहिले चाहिँ आफ्नो यो सिपलाई युएसमा क्यानाडामा कतै गएर लगाउन थाल्यौँ भने हामीले नेपाललाई गाली गर्नुबाहेक केही हुँदैन, तर त्यो नेपाललाई होइन हामीले आफैलाई गाली गरेको हुन्छौँ. त्यसैले हामीले चाहिँ पाइटेक आइडी सल्युसन्सबाट एउटा धेरै नै गाह्रो टास्क लिएको छौँ. त्यो गाह्रो टास्कमा यस्ता राम्रा ग्रेजुएट्सहरू आइएसएमटी कलेजबाट पाउँदा चाहिँ हाम्रो पनि एउटा जर्नी चाहिँ स्मुथ हुनेछ जस्तो लागिरहेछ र प्राइमेरली हामीले अटोमेसन्सका कामहरू गर्छौँ. हस् धन्यवाद. एकदमै धन्यवाद. थ्याङ्क यू सो मच.